नमस्कार माउन्टेन समाचारमा स्वागत छ म लिजा सिलवाल र म सचिता बुढाथोके सुरुमा अहिले सम्मका मुख्य समाचार एनसेल खरीद बिक्री प्रकरण बारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने सबै प्रक्रिया शंकास्पद भएकोमा सत्ता गठबन्धनका शीर्ष नेताहरू एकमत छातीमा असहज महसुस भएपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित गङ्गालाल हृदय रोग केन्द्रमा भर्ना एनजिओ प्लास्टीपछि स्वास्थ्य अवस्था स्थिर नवराज विकसहित 6 जनाको हत्या प्रकरणमा रुकुम पश्चिम जिल्ला अदालतबाट 23 जनालाई जमकैदको सजाय धरौटीमा छुटेका 8 जनाले भने पाए सफाई नेकपाकी समाजवादीको राष्ट्रिय महाधिवेशन 81 साल जेठमा मात्रै हुने माघ 14 र 15 गते तय भएको महाधिवेशन 81 साल जेठ 3 देखि 7 सम्म गर्ने निर्णय मध्यावधि निर्वाचनको चर्चा बेमौसमी बाजा भएको सत्ता पक्षका नेताहरूको टिप्पणी सरकारप्रति जनतामा निराशा छाउँदा मध्यावधि स्वाभाविक भएको विपक्षीको तर्क बेलायतमा बढ्दो अध्यागमन रोक्न प्रधानमन्त्री ऋषि सुनकबाट नयाँ कदमको घोषणा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको परिवारलाई बेलायत प्रवेशमा सकस हुने र अन्डर 19 एसिया कप क्रिकेट खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई भारत पाकिस्तान र अफगानिस्तानको समूहमा रहे पनि समूह चरण पार गर्ने नेपालको लक्ष्य अब समाचार विस्तारमा एनसेलले सरकारले एनसेल खरिद बिक्री प्रकरणबारे अध्ययन तथा अनुसन्धान गर्न छानबिन समिति बनाउने भएको छ मङ्गलबार बालुवाटारमा बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एनसेल खरिद बिक्री प्रकरणबारे अध्ययन तथा अनुसन्धान गर्न छानबिन समिति बनाउने सहमति भएको जानकारी दिनुभएको हो उहाँले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रकाशित खबरप्रति सरकारको गम्भीर ध्यानाकर्षण र मन्त्री परिषदको बैठकबाट आवश्यक अध्ययन तथा छानबिन समिति बनाउने निर्णय भएको बताउनुभयो समिति कति सदस्य बन्ने भन्ने टुङ्गो लागि नसकेको भन्दै मन्त्री शर्माले उल्लेख गर्नुभयो नेपाल सरकारले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रचलित कानुन प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालना एवं यस्ता क्रियाकलापबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा पर्ने प्रभावका बारेमा विस्तृत अध्ययन तथा छानबिन गर्नेछु यस अध्ययन तथा छानबिनबाट कुनै अनियमितता भएको पाइएमा नेपाल सरकारले सम्बन्धित सबैलाई तत्काल कानुन बमोजिम कडा कारवाहीको दायरामा ल्याउनेछ नेपाल र नेपालीको हित संरक्षण तथा प्रचलित कानुनको पालना गराउन नेपाल सरकार प्रतिबद्ध रहेको छ भन्ने यो सम्बन्धमा हामी प्रेस विज्ञप्ति जारी गरेका छौँ र क्याबिनेटको बैठकबाट यस सम्बन्धमा आवश्यक एउटा अध्ययन तथा छानबिन समिति बन्नेछ र त्यसले गरे सिफारिस गरे बमोजिम नेपाल सरकार अगाडि बढ्नेछ यसअघि सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले एनसेल खरिद बिक्रीका विषयमा गहन अध्ययन र छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको हो बैठकले एनसेलको सेयर खरिद बिक्री गम्भीर रहेको र सरकारको सम्बन्धित निकायको स्वीकृति लिएर बिक्री नभएको ठहर गरेको छ भएको कुरा ठिक छ भन्ने कुरा निष्कर्षमा पुगेको छ र एनसेलको सेयर खरिद बिक्री बारेमा जे जति कोणबाट प्रश्नहरू उठेका छन् ती गम्भीर छन् ती जायज छन् र यसका बारेमा सरकारले तत्काल छानबिन गर्नुपर्छ सूक्ष्म ढङ्गले यसमा गहिरो अध्ययन गर्नुपर्छ र यो विषयलाई राष्ट्रका हितमा देशको हितमा जनताको हितमा र नेपालको कानुन बमोजिम गर्नुपर्ने चाहिँ त सबै काम कुराहरू गर्नुपर्छ भन्ने निष्कर्षमा आजको गठबन्धनका शीर्ष नेताहरूको बैठक पुगेको छ प्रमुख सचेतक लेखकले एनसेल सेयर खरिद बिक्रीका बारेमा मन्त्री परिषदले पनि निर्णय गर्ने र सरकारका निकायहरूले यसलाई गम्भीरतापूर्वक लिएर यसको तहसम्म नै पुगेर यसमा छानबिन र अध्ययन गर्ने कुरामा सरकार गठबन्धन तयार रहेको बताउनुभयो
उत्साहजनक ढंगले नेपाल भित्रको आजियाटाले 7.5 वर्षपछि नेपालबाट बाहिरिने निर्णय गर्यो। बाहिरिँदा भने एन्सलको 50% सेयर जम्मा 5 करोड अमेरिकी डलर 62.5 डलर प्रति कितामा बेचेको जनाएको छ। त्यस चैत्र 2072 एन्सलमा 80% सेयर रहेको रेनोल्ड होल्डिङ्स खरिद गरे। मलेसिया मुख्यालय रहेको आजियाटा नेपाल भित्रिँदा 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलर खर्च गरेको थियो। यस अवधिमा निकै राम्रो व्यवसाय गरिरहेको एन्सलको सेयर आजियाटाले किन 96% भन्दा कम मूल्यमा बेच्ने निर्णय गर्यो? यसले गम्भीर प्रश्न तेर्सिएको छ। 13 मङ्सिरमा सन् 2023 को तेस्रो त्रैमासिक वित्तीय विवरणमा आजियाटाले एन्सलको सेयर बिक्रीमा राखेको जानकारी गरायो। 15 मङ्सिरमा नेपाली साझेदार सतीशलाल आचार्यको बेलायतमा दर्ता रहेको कम्पनीले सेयर किनेको सम्झौता भएसम्मको जानकारीका आधारमा केही विषय स्पष्ट छन् भने केही अनुत्तरित। एन्सलबाट बाहिरिने आजियाटाको बोर्डको निर्णय 2 महिनापछि मात्रै सार्वजनिक भयो। गएको 29 सेप्टेम्बर अर्थात् 12 असोजमै आजियाटाको बोर्डले एन्सलबाट बाहिरिने निर्णय गरिसकेको तेस्रो त्रैमासको वित्तीय विवरणमा उल्लेख छ। त्यसको ठ्याक्कै 2 महिनापछि 13 मङ्सिर 29 नोभेम्बरका दिन कम्पनीले तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्दा मात्रै यो विषय पनि बाहिरियो। आजियाटाले नेपालबाट बाहिरिने निर्णय गर्नुभन्दा 3 दिन अघि खुलेको स्पेक्ट्रोलाइट युके लिमिटेडलाई सेयर बेच्यो। एन्सलले जानकारी दिए अनुसार नेपाली मूलका सिङ्गापुरका नागरिक सतीशलाल आचार्यको एकल स्वामित्व रहेको कम्पनी स्पेक्ट्रोलाइट युके लिमिटेडले 100% सेयर किन्ने भएको हो। स्पेक्ट्रोलाइट युके लिमिटेड यही कारोबार गर्ने उद्देश्यका साथ कम्पनी खोलेको देखिन्छ। आजियाटाले एन्सलको 80% सेयर बिक्रीमा राख्ने निर्णय गरेको 4 दिन अघि 26 सेप्टेम्बर 2023 मा यो कम्पनी दर्ता भएको पाइएको छ। एन्सेलको 80% सेयरको मूल्याङ्कन 5 करोड अमेरिकी डलर 6 अर्ब 65 करोड रुपियाँ मात्रै कसरी हुनसक्छ भन्ने अहिलेको आम जिज्ञासा हो। 2 वर्ष अघि प्रतिकिता 1,24,000 अहिले कसरी 8,000 भयो? 2029 सम्मको व्यवसाय तथा दायित्वको जिम्मेवारी एन्सेलले लिने र विद्यमान र भविष्य पनि एन्सेलसँग सरकारले कुनै कर दाबी गर्यो भने त्यो खरिदकर्ताले बेहोर्ने गरी सम्झौता भएको छ। हाल आजियाटाले रेनोल्ड होल्डिङ्स खरिद गर्दाको कारोबारमा ठुला करदाता कार्यालयले निर्धारण गरेको 57 अर्ब 90 करोड पुँजीगत लाभकरको विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। 2 कम्पनीबीच भएको सम्झौता अनुसार सर्वोच्च अदालतबाट एन्सेलले मुद्दा हारेमा त्यसको दायित्व सतीशलाल आचार्यलाई हुनेछ। साथै एन्सेलले नवीकरण दस्तुर बापत सन् 2029 सम्म थप 20 अर्ब रुपियाँ तिर्नुपर्ने दायित्व छ। सेयर खरिद सम्झौतामा यो दायित्व एन्सेलले नै बेहोर्ने उल्लेख छ। अहिले कम्पनी किनेर 2029 मा लाइसेन्स सकिने कम्पनीको सम्पत्ति सरकारमा हस्तान्तरण हुन्छ। तर आजियाटालाई आंशिक लाभांश पनि दिन्छु, 5 करोड डलर पनि दिन्छु र 78 अर्बभन्दा बढी हुने सरकारी कर दस्तुरको दायित्व भने लिन सतीशलाल आचार्य कसरी तयार भए? यो प्रकरणको सबैभन्दा गम्भीर प्रश्न यही हो। रेनोल्ड होल्डिङ्सको स्वामित्व स्पेक्ट्रोलाइटलाई अहिले हस्तान्तरण हुने हो कि सन् 2029 पछि मात्रै हस्तान्तरण हुने हो स्पष्ट छैन। माउन्टेन टेलिभिजन एसटीका लागि आर्थिक ब्युरोको रिपोर्ट। एन्सेलको सेयर बिक्रीबारे छलफल गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक आह्वान भएको छ। समिति सचिव एकराम गिरीका अनुसार बुधबार दिउँसो 2 बजेको लागि बैठक बस्ने तय भएको छ। सेयर बिक्रीबारे प्रारम्भिक छलफल गर्न लागेको उहाँले जानकारी दिनुभयो। एन्सेलमा 80% स्वामित्व रहेको विदेशी कम्पनीको सेयर बिक्रीका क्रममा कानुनी प्रक्रिया मिचेको वा कर छली भएको हुन सक्ने भन्दै सार्वजनिक लेखा समितिले यसबारे छलफल गर्न लागेको हो। समिति सभापति ऋषिकेश पोखरेलका अनुसार एन्सेलको सेयर बिक्री छानबिन नै गर्ने तयारीमा सार्वजनिक लेखा समिति छ। नियामक निकायबाट विवरणहरू मगाएर त्यसमाथि अध्ययन गर्न लागेको हो। यसअघि सार्वजनिक लेखा समितिले एन्सेलको सेयर बिक्रीमा कर छली भएको आशंका गर्दै नियामक निकायहरूलाई पत्र लेखेको थियो। नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय र आन्तरिक राजस्व विभागलाई लेखिएको पत्रमा विभिन्न 9 वटा प्रश्नहरू छन्। एन्सेलको सेयर बिक्रीले सेवा प्रवाहमा कस्तो असर पर्छ, राजस्व आयकरमा कुनै असर हुन्छ कि हुँदैन, हक हस्तान्तरण विधि मिचेको हो कि होइन लगायतका प्रश्नहरू सोधिएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजे श्रेष्ठ छातीमा असहज महसुस भएपछि शहीद गंगालाल हृदय रोग केन्द्रमा भर्ना हुनु भएको छ। मंगलबार राति छातीमा असहज महसुस भएपछि शहीद गंगालाल हृदय केन्द्रमा भर्ना हुनुभएका श्रेष्ठको एन्जियोप्लास्टी गरिएको छ। उहाँको लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरीको एन्जियोप्लास्टी गरिएको बताइएको छ। यसअघि करिब सात साता अघि चीन भ्रमणको क्रममा श्रेष्ठको लेफ्ट सर्कम फ्लेक्स आर्टरीमा एन्जियोप्लास्टी गरिएको थियो। उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको छ। मंगलबार साँझ सत्ता गठबन्धनको बैठकमा सहभागी श्रेष्ठलाई अबेर राति अस्पताल लगिएको थियो। रुकुम पश्चिम जिल्ला अदालतले 3.5 वर्ष अघि चौरजहारी नगरपालिका सोती गाउँमा भएको नवराज विक्कसहित 6 जनाको हत्या प्रकरणमा 23 जनालाई जन्मकैदको सजाय सुनाएको छ। मंगलबार न्यायाधीश खड्ग बहादुर केसीको इजलासले हालपुर पक्षी माथुरामा रहेका 23 जनालाई जन्मकैदको सजाय सुनाएको हो। यसअघि नै धरौटीमा छुटेका 8 जनाले भने सफाई पाएका छन्। 3.5 वर्ष अघि नवराज विक्कसहित 6 जनाको ज्यान जाने गरी भएको घटनामा जिल्ला सरकारी वकिल कार्यालयले 2 नाबालकसहित 34 जना विरुद्ध मुद्दा दायर गरेको थियो। तीमध्ये केही व्यक्ति फरार छन्। नवराज विक्ककी प्रेमिका कि बाबु र आमालाई जाते छुवाछुतको अभियोगमा 2-2 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको फैसला भएको छ। उनीहरूमाथि 6 जनाको ज्यान मारेको, अरू 12 जना घाइतेहरूको ज्यान मार्ने प्रयास गरेको र जाते छुवाछुत गरेको आरोप थियो। आइतबारदेखि उक्त मुद्दामा अन्तिम सुनवाई सुरु भएकोमा मंगलबार अन्तिम आदेश आएको हो। उक्त घटनामा संलग्न रहेका 23 पूर्व पक्षका लागि कारागारमा थिए भने 3 जना थुना बाहिर थिए। 2077 जेठ 10 जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक्क आफ्ना साथीहरू लिएर मल्ल थर्की प्रेमिकालाई भगाएर बिहे गर्न सोती गाउँ पुगेका थिए। त्यही बेला उनीहरूमाथि सोती गाउँका स्थानीयले योजनाबद्ध आक्रमण गर्दा नवराजसहित 6 जनाको ज्यान गएको थियो भने अरू 12 जना घाइते भएका थिए। घटनामा नवराजसहित साथीहरू सन्दीप विश्वकर्मा, टीकाराम सुनार, गणेश बुढा, लोकेन्द्र सुनार र गोविन्द साईको ज्यान गएको थियो। नवराजका बुबा मुन्नाल नेपालीको जाहेरीमा आधारमा उक्त घटनामा चौरजहारी 8 का तत्कालीन वडा अध्यक्ष डम्बर बहादुर मल्लसहित 34 जना विरुद्ध मुद्दा चलेको थियो। उनीहरूमध्ये 1 जना किशोरीको आमा धरोटीमा र अन्य 10 जना सामान्य तारिकमा छुटेका थिए भने 23 जना पूर्वपक्षको लागि कारागार चलान भएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी कमजोर भए गणतन्त्र धरापमा पर्ने बताउनु भएको छ। मंगलबार महोत्तरीको गौशालामा आयोजित मधेस प्रदेश स्तरीय अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले परिवर्तनको रक्षा गर्न माओवादी बलियो हुनुपर्ने जिकिर गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेर कुनै निरङ्कुश तन्त्र आयो भने देशको अस्तित्व खतरामा पर्ने भन्दै माओवादी बाहेक अन्य कुनै पार्टी विशेषले देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा काँध नथाप्ने उल्लेख गर्नुभयो। उहाँले पार्टी र सरकारको सन्देश प्रत्येक घर घरमा पुर्याउन सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 1 महिना थप गरेको घोषणा समेत गर्नु भएको छ। मधेस प्रदेश माओवादीको लागि उर्वर भूमि भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले मधेस कम्युनिस्ट आन्दोलनको स्थापनादेखि अहिलेसम्म अग्रमणको पक्ष रहँदै आएको दावी गर्नुभयो। त्यसै गरी प्रशिक्षण कार्यक्रममा प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य, प्रदेश समितिका पदाधिकारी, अभियानका जिल्ला संयोजक र जिल्ला अध्यक्षसहित नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन आगामी 2081 साल जेठमा मात्र हुने भएको छ।
मंगलबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले माघको 14 र 15 गतेको लागि तय गरेको राष्ट्रिय महाधिवेशन 2081 साल जेठ 3 देखि 7 गतेसम्म गर्ने निर्णय गरेको हो। बैठकले महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनहरूको मस्यौदा तयार पार्नका लागि अध्यक्ष माधव कुमार नेपालको नेतृत्वको 27 सदस्यीय मस्यौदा कमिटी पनि बनाएको छ। माघ 14 र 15 गते भने राष्ट्रिय सम्मेलन गर्ने र त्यसको लागि विधानको व्यवस्था गर्न पार्टीका उपाध्यक्ष एवं संगठन विभाग प्रमुख बेदुराम भूषालको नेतृत्वमा महासचिव घनश्याम भूषाल, उपमहासचिव प्रकाश ज्वाला सदस्य रहेको कार्यदल पनि बैठकले गठन गरेको छ। राष्ट्रिय सम्मेलनको व्यवस्थाका लागि उपमहासचिव गंगालाल तुलाधरको नेतृत्वमा अर्को एउटा कमिटी पनि बनाएको छ। मक्सिरको 28 र 29 गते पुनः सचिवालयको बैठक बस्ने निर्णय पनि गरिएको छ। माघको 12 गते सम्बन्धमा त्यसमा सुझाव आइसकेपछि, खास गरिकन विधान दस्तावेजको दस्तावेजमाथि चाहिँ सुझाव आइसकेपछि हामी माघको 14-15 गते 2 दिन हामी राष्ट्रिय सम्मेलन गर्छौँ। यसरी त्यसको सम्पूर्ण व्यवस्थापनको निम्ति मेरो संयोजकत्वमा एउटा व्यवस्थापन कमिटी पनि बनाउने निर्णय गरेको छ भनेर भने, त्यस्तै गरिकन विधान मस्यौदा तयार गर्नका निम्ति पार्टीका उपाध्यक्ष कमर डाक्टर बेदुराम भूषाल, कमर महासचिव घनश्याम भूषाल, उपमहासचिव प्रकाश ज्वाला रहनु भएको 3 सदस्यीय अर्को एउटा मस्यौदा विधान मस्यौदा कमिटी पनि गठन गरिएको छ। यसअघि सोमबारको सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनको लागि दल दर्ता गर्ने निर्णय गरिसकेको छ। संहितापछि दोस्रो संसदीय निर्वाचन सकेको 1 वर्ष बितिसकेको छ। गत वर्षको मङ्सिर 4 गते भएको संसदीय निर्वाचनपछि 2 वटा गठबन्धन सरकार पनि बन्यो। पहिला नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी सहितको सरकार बन्यो। तर 3 महिनाभित्रै अर्को गठबन्धन बनेर काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति, लोकतान्त्रिक समाजवादी पार्टी लगायतको सरकार अहिलेसम्म सत्तामा छन्। अहिले नेकपा एमाले सहित केही दलका नेताहरूले मध्यावधि निर्वाचनको कुरा उठाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार ढल्ने र कुनै पनि बेलामा मध्यावधि निर्वाचनमा जानुपर्ने भन्दै नेता तथा कार्यकर्तालाई तयारी अवस्थामा रहनुपर्ने सार्वजनिक अभिव्यक्ति दिनुभयो। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि केन्द्रीय कमिटी र संसदीय दलको संयुक्त बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा कुनै पनि बेलामा मध्यावधि निर्वाचन हुन सक्ने आशंका सहित तयारी अवस्थामा रहनुपर्ने उल्लेख गर्नुभएको छ। तर सत्ता गठबन्धनले 5 वर्ष नै सरकार चल्ने दावी गर्दै आइरहेको छ। यस्तो अवस्थामा एमाले र राष्ट्रपाले मध्यावधिको कार्ड किन फाले आम चासो बनेको छ। तर संघीय संसदलाई छोडेर कोशी प्रदेशको अवस्थालाई नियाल्ने हो भने पनि मध्यावधि निर्वाचनमा देश र राजनीतिक दलहरू नजाने स्पष्ट हुन्छ। देशको आर्थिक अवस्थाले पनि मध्यावधि निर्वाचन हुन दिँदैन र सरकारले पनि सक्दैन। त्यसैले पनि नेकपा एमाले सहितका केही राजनीतिक दलहरू मिसन 84 अभियानमा लागिरहेको अनुमान गर्न सकिन्छ। विश्वभरि आर्थिक मन्दी भएको कुराले नेपाललाई पनि पारेको प्रभाव र नेपालको अर्थतन्त्रलाई पनि सेट सिक्वेन्स मिलाउनमा भइरहेका जटिलताले गर्दाखेरि गर्न नसकेका कुराहरूलाई लिएर सरकार नै असफल र त्यसपछि सरकारले केही गर्न सकेन अथवा गणतन्त्र होइन अब अर्को व्यवस्था ल्याउनुपर्छ, यस्ता अब विभिन्न प्रकारका कुराहरू बाहिर छन्। तर जति बाहिर भए पनि यथार्थमा अहिले सरकार पनि सही ढङ्गले नै गर्न खोजिराखेको छ। त्यसो हुँदाखेरि मैले चाहिँ यो मध्यावधि निर्वाचन कसैको अब दिवा सपना नै अब हुनसक्छ, यो सम्भव चाहिँ छैन अहिले र हुँदैन पनि। नेपाली कङ्ग्रेसका नेता तथा सांसद रामहरि खतिवडा मध्यावधि निर्वाचनको कुरा गर्नु बेमौसमको बाजा बजाउनु भएको टिप्पणी गर्नुहुन्छ। देशको अर्थतन्त्र कमजोर भएको बेलामा वर्षै पिच्छे निर्वाचन गर्न मुलुकले धान्न नसक्ने भन्दै उहाँले मध्यावधि निर्वाचनको कुरा गरेर जनताको ध्यान मोड्न खोजिएको तर्क गर्नुभयो। यो बेमौसमको बाजा बजाउने नेपालमा धेरै शक्तिहरू बेला बेला भइरहन्छन् र गरिरहेका छन्। कहिलेकाहीँ कुनै समाचार बन्न सकेन भने बेमौसमको बाजा बजाइदिएपछि त्यो समाचारको माध्यम बन्दछ। यो आफूलाई समाचारको माध्यम बनाउनका लागि गरिएको एउटा फन्डा हो,
एकातिर देशको आर्थिक अवस्था यो छ, हामी अर्थतन्त्र एकदम कमजोर भयो भन्छौँ, यसै गरी अर्थतन्त्र कमजोर भएको बेला महिनै पछि वर्षै पछि दुई दुई वर्षमा चुनाव गराएर मुलुकले धान्न सक्छ। यो बेमौसमको बाजा बजाएर जनताको ध्यान अन्यत्र आकृष्ट गर्ने कसले गर्न खोज्नु भएको छैन बुझेको छैन। पाँच वर्ष अहिलेको गठबन्धन सरकार टिक्छ, पाँच वर्षपछि अध्यावधिक मध्यावधिक जे भयो भने त्यही बेला चुनाव हुन्छ। अध्यावधिक मध्यावधिक के भन्नुहुन्छ, पाँच वर्षपछि त्यही चुनाव हुन्छ, अरू चुनाव हुँदैन। बेमौसमको बाजा बजाउने साथीहरू निकै एकदम चर्चित हुनुहुन्छ, अहिले बेमौसमको बाजा बजाएर त्यतातिर जनताहरू आकर्षित हुँदैनन्। तर एमाले सांसद राजेन्द्र कुमार राईले सरकार सही बाटोमा नहिँडेको, सुशासन दिन नसकेको र जनसरोकारका विषयहरू पनि सम्बोधन गर्न नसकेको भन्दै सरकारप्रति जनतामा निराशा र आक्रोश छाएको अवस्थामा यसको विकल्पको रूपमा मध्यावधि निर्वाचनको कुरालाई जायज मान्नुहुन्छ। अहिले सरकारले जुन ढङ्गले गति लिनु पर्थ्यो त्यो गति लिन सकेको छैन। यसो हेर्दाखेरि जनता निराश छ, जनताका दैनिक सरकारका सहरहरू कामहरू ठप्प छ। आजसम्म जनताले पाउनुपर्ने सेवा सुविधा पाएको छैन, त्यस कारणले गर्दा जनता आक्रोश छन् र यो सरकारले मुलुकलाई ठिक ढङ्गले अगाडि लाने वातावरण गर्न पर्थ्यो, त्यो लानु सकेन। अहिले सरकार मूल बाटोमा छैन, सरकार कालाकुल्ली हुनेछ र मलाई के लाग्छ भने यही सरकार लामो समय रहिराख्यो भने केही समयपछि कर्मचारीलाई खुवाउने तलबसम्म नहुन सक्छ। प्रतिपक्षी दलले मध्यावधि निर्वाचनको कुरा गर्नु स्वाभाविक भए पनि निर्वाचनको सम्भावना नरहेको सत्ता पक्षका नेताहरू बताउँछन्। मध्यावधि निर्वाचन हुनका निम्ति सरकारसँग रहेको बहुमत टुट्नुपर्ने भन्दै त्यस्तो हुने अवस्था नरहेको सत्ता पक्षका नेताहरू बताउँछन्। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रका मानिसको जीवन सहज बनाउनु आजको प्रमुख चुनौती रहेको बताउनु भएको छ। मङ्गलबार ललितपुरमा इसी मोड स्थापनाको 40 वार्षिक समारोहमा नवनिर्मित भवनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा जोड दिनुभएको हो। नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले तहस नहस बनाएको भन्दै उहाँले जलवायु परिवर्तन जन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको जिकिर गर्नुभयो। नेपाल जस्तो मुलुकको हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा कुनै भूमिका नरहे पनि प्रभाव अत्याधिक रहेको भन्दै उहाँले जलवायु परिवर्तनको प्रभाव कम गर्न तयार पारेको वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार रहेको बताउनुभयो। अहिलेको विश्व मानव सिर्जित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र प्रदूषणका कारणले सङ्कटमा रहेको राष्ट्रपति पौडेलको भनाइ छ। अहिलेको विश्व मानव सृजित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले सङ्कटमा छ। पहाडी संवेदनशील भूबनोट र कमजोर आर्थिक सामाजिक कारणहरूले गर्दा हिन्दकुश हिमालय जस्ता पर्वतीय हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव अझ व्यापक छ। यो अवस्थामा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरेर यस क्षेत्रका मानिसको जीवन सहज बनाउनु आज हाम्रा सामु ठुलो चुनौती छ। राष्ट्रपति पौडेलले सदस्य राष्ट्रहरूलाई जलवायु परिवर्तन जन्य समस्या समाधान गर्न एकजुट भएर सहकार्य गर्दै अन्तर्राष्ट्रिय स्तरमा एकमत भई मुद्दा उठान गर्न समेत आह्वान गर्नुभयो। उहाँले सिमोडलाई हिन्दुसुक हिमाली क्षेत्रबाट वातावरणीय सेवा प्राप्त गर्ने र यसको प्रभाव क्षेत्रमा रहेका झन्डै 2 अर्ब नागरिक तथा सामुद्रिक तटका देशहरूलाई समेत साथले थप सहकार्य गर्नु उपयुक्त हुने सुझाव दिनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराले कुप 28 सम्मेलनमा नेपालले उठाएका एजेन्डाहरूले नेपाल र हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरबारे चर्चा बढाएको दावी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्मेलनमा नेपालको तर्फबाट गर्नुभएको सम्बोधन र नेपालले उठाएका एजेन्डाहरूले विश्वको ध्यान खिचेको उहाँको भनाइ छ। सचिव खराले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण र त्यसले पारेको सकारात्मक
प्रभावका कारण पनि कोप 28 मा नेपालको उपस्थिति र प्रस्तुति सशक्त बनेको दावी गर्नुभयो। उहाँले जलवायु परिवर्तनका कारण नेपालले बेहोरिएको हानि नोक्सानी बापत न्यायमा आधारित भएर आर्थिक सहायता उपलब्ध गराउने कुरामा पनि आफूहरूले सम्मेलनमा सशक्त ढंगले आवाज उठाएको दावी गर्नुभयो। समान परिवेश भएका देशहरूको समूह बनाएर आवाज नउठाएसम्म जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणको लागि नेपालले पाउनुपर्ने वित्तीय सहयोग पाउन कठिन रहेको सचिव खरालको भनाइ छ। जस्तोमा बसेर एउटा कोलिसन बनाएर गठबन्धन बनाएर आवाजलाई अलिकति स्ट्रङ बनाउने, उपस्थितिलाई स्ट्रङ बनाउने र अलिकति दबावमूलक तरिकाले नगएसम्म यो सफल हुँदैन। तपाईँले भने जस्तै कुरो यो चाहिँ शङ्का चाहिँ छ, तर यो कन्टिन्युस प्रोसेस हो र हामी बिचमा, हामी परिवेश भोगिरहेका राष्ट्रहरूको बिचमा चाहिँ एकताबद्ध बनाएर र त्यसलाई चाहिँ अगाडि बढाएर हाम्रो पछिमा लिएर आउनलाई मेहनत गर्नुपर्छ, अन्यथा यो चुनौतीपूर्ण चाहिँ छ। सचिव खराले जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणको लागि विश्व समुदायबाट लिने आर्थिक सहायताको लागि चनाको भएर अघि बढ्नुपर्ने आवश्यकता औलाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका स्वयंसेवकहरूले भूकम्प प्रभावित क्षेत्रमा 813 नयाँ स्थायी आवास बनाउँदा समेत सरकारले चासो नदेखाएको टिप्पणी गर्न पाएको छ। जुलाघाट चिया भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्राको क्रममा मङ्गलबार रुकुम पश्चिम र जाजरकोटको सिमाना रिम्ना पुग्नुभएको अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले 813 नयाँ स्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गर्नुभयो। आफूहरूले यो सङ्ख्यालाई 2000 पुर्याउने ढङ्गले अघि बढिरहेको अध्यक्ष ओलीको भनाइ छ। यति भोलिन्टियर आएर 813 नयाँ अस्थायी आवास बनाएर पीडितहरूलाई हस्तान्तरण गर्दा सरकार के हेरिराखेको छ? सरकारले त यो सङ्ख्यालाई हामीले 2000 पुर्याउने भनेका छौँ, 2000 आवास हाम्रा भोलिन्टियरहरूले बनाउँछ, अनि सरकार के हेर्छ? सकिँदो रहेछ नि त, सरकारले गर्नु पर्दैन, सरकारसँग पैसा छ। देशमा समस्या परेको ठाउँमा नेकपा एमाले स्वयंसेवकको रूपमा पुग्ने उहाँको दावी छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हमासले इजरायलमा गरेको आक्रमणको क्रममा बेपत्ता भएका कञ्चनपुरका बिपिन जोशीको रिहाईको पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउथले कतारसँग आग्रह गरेका छन्। मङ्गलबार परराष्ट्र मन्त्री साउथले नेपालको लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग मन्त्रालयमा भेट गरी जोशीको रिहाईको लागि पहल गरिदिन अनुरोध गर्नुभएको हो। बिपिन जोशी हमासको कब्जामा रहेको भन्दै इजरायली सेनाले एउटा भिडियो फुटेज पनि सार्वजनिक गरेको थियो। जवाफमा राजदूत अन्सारीले इजरायल र द्रोही हमासबीच पुनः सुरु भएको युद्ध रोक्न कतार सरकारले पहल गरिरहेको जानकारी दिँदै नेपाली विद्यार्थी जोशीसहित अपहरणमा परेकाहरूको रिहाईको लागि समेत प्रयास जारी रहेको बताउनु भएको छ। मन्त्री साउथले यसअघि मङ्सिर 28 गते कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखारीसँग मन्त्रालयमा भएको भेटमा जोशीको रिहाईको लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। यस्तै उहाँले 7 मङ्सिरमा इजरायलका राजदूत हनान गोडर लाई मन्त्रालयमा बोलाएर जोशीको रिहाईको बारेमा कुरा गर्नुभएको थियो। परराष्ट्र मन्त्री साउथले 10 डिसेम्बरदेखि कतारमा सुरु हुन गइरहेको दोहा 21 फोरममा सहभागिता जनाउने क्रममा हुने उच्च स्तरीय भेटमा जोशीको रिहाईको विषय गम्भीरताको साथ उठाउने उहाँको सचिवालयले जनाएको छ। मन्त्रालयमा मङ्गलबार भएको भेटमा परराष्ट्र मन्त्री साउथ र कतारका राजदूत अन्सारी बीच दोहा फोरम भ्रमण, कतारमा हुने उच्च स्तरीय भेटघाट लगायतका विषयमा समेत छलफल भएको थियो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाले राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिको लागि राम्रो काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष तिमलसिन्हाले राजनीतिक व्यवस्था परिवर्तनमा ठूलो त्यागसहितको सङ्घर्ष गरेका नेताहरूले मुलुकको समृद्धिको लागि भने राम्रो काम गर्न नसकेको बताउनु भएको हो। मङ्गलबार काठमाडौँमा आयोजित बाल क्लबका पूर्व सदस्यहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिको लागि सङ्घर्ष गर्न पनि आग्रह गर्नुभयो। अघिल्लो पुस्ताका नेताहरूले व्यवस्था परिवर्तनका लागि गरेको सङ्घर्षप्रति धन्यवाद दिँदै युवा पुस्ताले मुलुकको सुशासन र समृद्धिको खाकासहित राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाइ छ। युवाहरू विदेश जानै हुन्न भन्ने पक्षमा आफू नरहेको उल्लेख गर्दै उहाँले त्यहाँको सिप ज्ञान र अनुभवलाई लिएर राष्ट्र निर्माणको लागि स्वदेशमै फर्कनुपर्नेमा जोड दिनुभयो। तर समृद्धिको लागि तिमीहरूले अलिकति काम राम्रो गर्न सकेनौ, अब समृद्धिका योजना खाका हामीसँग छन् भनेर हस्तक्षेप गर्नु पऱ्यो, मेरो भनाइ त्यहाँ हो। जाने अमेरिका गएर पढ्ने, बेलायत गएर पढेर आउने, युरोपमा कहीँ अरू मुलुकहरूमा या अस्ट्रेलिया या जापान या कहीँ चाइना जहाँ गएर पढेर आउनु, सिक्ने त्यहाँ, त्यहाँबाट सिकेर आएर अब सुशासनको लागि, आर्थिक प्रगतिको लागि, सामाजिक न्यायको लागि अघिल्लो पुस्ताले अधिकार लडाइँको लागि जति गर्यो अरू गर्न सकेन, अब बाँकी गर्ने हाम्रो दायित्व, अब हामी त्यहाँ आउँछौँ भनेर एकचोटि अर्को सङ्घर्ष गर्न जरुरी छ। त्यो युवाहरूले गर्ने सङ्घर्ष भनेको त्यो, यहाँ सङ्घर्ष गर्ने गरिकन पनि त लाग्नु पऱ्यो। अध्यक्ष तिमल सिन्हाले देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको दिशामा अघि बढाउने कुरामा युवाहरू दृढ अथोटका साथ अघि बढ्नुपर्ने बताउनु भयो। स्वर सम्राट नारायण गोपालको 33 स्मृति दिवस मनाइएको छ। नेपाली सङ्गीतका महान गायक स्वर सम्राट नारायण गोपाल गुरु आचार्यको 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। काठमाडौँको किला गलमा 1996 असोज 18 गते जन्मेका नारायण गोपालका कालजयी गीतहरू आज पनि निकै लोकप्रिय छन्। 20 दशकको उत्तरार्धतिर रेडियो नेपालबाट माणिक रत्न स्थापित र प्रेम ध्वज प्रदानको सङ्गीतमा गीत गाएर स्वर परीक्षा पास गरेका नारायण गोपालले 30 वर्ष लामो गायन यात्रामा 137 गीत गाएको तथ्याङ्क छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रान्ति ल्याएकाहरू उनलाई कसरी सम्झन्छन् त? दर्शकबिन, मङ्गलबार स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको अन्तर्राष्ट्रिय स्तरमा 33 स्मृति दिवस धुमधामका साथ मनाइएको छ। विक्रम सम्वत 1996 असोज 28 गते जन्मनुभएका स्वर सम्राटको विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। स्वर सम्राट नारायण गोपालले नेपाली गीत सङ्गीतको क्षेत्रमा उल्लेखनीय योगदान गरिसक्नु भएको छ। आजको युवा पुस्ताले, आजको सङ्गीत प्रेमीहरूले कुनै पनि सङ्गीतहरू सिक्नुपूर्व उहाँलाई नमन गर्ने गर्दछ, उहाँको पूजा आजा पूजा अर्चना गर्ने गर्दछन्। तसर्थ स्वर सम्राटसँग सङ्गत गर्नुभएका, उहाँको निकटतम रहेर क्रियाकलापहरूसँग संलग्न रहनुभएका उहाँका साथीभाइहरूसँग उहाँको जीवनीका बारेमा बुझ्ने प्रयास गर्छौँ। मैले उहाँलाई सम्झिँदाखेरि उहाँ उत्कृष्ट सङ्गीतकार पनि हो, गायक त उहाँ हुँदै हो, त्यो बाहेक पनि अब सङ्गीतलाई कसरी विकसित गर्न सकिन्छ भनेर सोच राख्ने एउटा अग्रजमध्ये उहाँ पनि पर्नुहुन्छ, मैले त्यसरी सोच्छु। अब उहाँले दिएको योगदानको बारेमा त अब भन्नै परेन, होइन, धेरै नै ठुलो योगदान पुरा जानुभएको छ। मैले भने नि सङ्गीतको लागि चाहिने आवश्यक भनेको के त भन्दाखेरि सङ्गीतलाई कसरी व्यवस्थित तरिकाले, होइन, अनि यसलाई विकसित गर्दै लैजाने, त्यो व्यवस्थित भनेको के हो भन्दाखेरि सङ्गीतबाट पनि रोजीरोटी हुन सक्छ सक्दैन, होइन, हो त्यो कुराको चाहिँ मैले उहाँलाई चाहिँ पथ प्रदर्शन नै भन्छु। किनभने उहाँकै अगुवाईमा जति बेला रोयल्टी भनेको के हो भन्ने थाहा पनि थिएन, त्यति बेला नारायण गोपाल नै पहिलो व्यक्ति हो जसले रोयल्टीको प्रश्न उठाउनु भएको थियो। र हामीले चाहिँ उहाँलाई सम्झिँदाखेरि एउटा महान सिङ्गर, है, गायक, एउटा अलौकिक हुन्छ नि भोकल भोइस त्यो भएको सिङ्गर र शब्द चयनहरू असाध्यै राम्रो गर्ने, त्यसलाई चाहिँ एकदम भावनामा चाहिँ बगाएर गाउन सक्ने सिङ्गरको रूपमा लिन्छु म चाहिँ। अब समयसँगै सबै कुरा त परिवर्तनशील नै छ, तर जुन गानाहरू उहाँले गाउनुभयो त्यो कहिले पनि अब मेटाउन सकिँदैन, सधैँ नै अझर अमर गीतहरू गाएर जानुभयो। अब भनिन्छ सङ्गीतमा एउटा जुनीले मात्र पर्याप्त हुँदैन साधनाको लागि, र हरेक नयाँ एउटा चिज पल्टाउनको लागि 100 वर्षको त हामीले प्रतीक्षा गर्नै पर्छ भनिन्छ, त्यही अनुसार अब होला
दर्शकबिन स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यले जुनसुकै गीतमा आवाज दिए तापनि निकै न्यायपूर्वक गाउनुहुन्छ भनेर स्वयं सङ्गीतकारहरूले पनि भन्ने गर्नुहुन्थ्यो। उहाँले करिब 30 वर्ष गायन अवधिमा करिब 135 गीतलाई भोकल स्वर दिइसक्नु भएको छ, आफ्नो आवाज दिइसक्नु भएको छ। तसर्थ उहाँले नेपाली गीत सङ्गीतको एउटा नयाँ बाटोलाई अथवा नयाँ मध्य राजमार्ग कोर्नु भएको भनेर पनि उहाँलाई चिने गरिन्छ। उहाँले जति पनि गीतहरू गाउनुभयो उहाँले दिएको यो योगदान अझै पनि अकल्पनीय र अद्वितीय भनेर आज पनि भन्ने गरिन्छ। उहाँलाई स्वर सम्राटको उपाधि दिँदै गर्दा पनि उहाँ स्वयंले नस्वीकारेको अवस्थामा जनअनुमोदित स्वर सम्राटको उपाधि उहाँलाई प्रदान गरिएको थियो। 33 पुण्यतिथिमा 33 स्मृति दिवस मनाइरहँदा आज पनि सयौँ सङ्गीतकर्मीहरू, हजारौँ सङ्गीतकर्मीहरूले उहाँलाई याद गरिरहेको छ, सम्झना गरिरहेको छ। माउन्टेन टेलिभिजन यजरीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी, काठमाडौँ। महासचिव नेत्र विक्रम चन्द विप्लव र खड्कबहादुर विश्वकर्मा र माइला लामा लगायत नेता विरुद्ध पक्राउ पुर्जी जारी भएको विरोधमा नेपाल कम्युनिष्ट पार्टीले सङ्घर्षका कार्यक्रमहरूको घोषणा गरेको छ। काठमाडौँ जिल्ला अदालतले 2076 पुसको मुद्दामा सोमबार 35 दिने म्याद राख्दै पक्राउ पुर्जी जारी गरेपछि मङ्गलबार नेकपाले सङ्घर्षका कार्यक्रम घोषणा गरेको हो। विप्लवको हस्ताक्षरमा जारी विज्ञप्तिमा पक्राउ पुर्जी जारी हुनु अघि 21 फागुन 2077 आफूसँग सरकारले गरेको 3 बुँदे सहमतिको उल्लङ्घन र मुलुकका समस्याको शान्तिपूर्ण विकास निकास दिन भइरहेको पहलमाथिको विध्वंसात्मक हमला समेत भएको उल्लेख छ। राज्यको जिम्मेवार निकाय अदालतमा बसेको न्यायाधीशले प्रदर्शन गरेको यस्तो गैर कानुनी, असभ्य एवं अराजक कार्यको पार्टीले घोर प्रशंसा गर्ने विज्ञप्तिमा उल्लेख छ। सरकारसँग गरेको 3 बुँदे सहमतिको एउटा बुँदामा पार्टीका नेता कार्यकर्तामाथि लगाएको मुद्दा फिर्ता लिने र बन्दीलाई मुक्त गर्ने रहेको विज्ञप्तिमा स्मरण गरिएको छ। राज्यसँग भएको सहमतिलाई कानुनको अङ्ग बनाएर समस्या समाधानमा गर्न मद्दत गर्नुपर्ने, अदालतले नै गैर कानुनी कदम चालेको भन्दै विज्ञप्तिमा शान्ति भान अदालत र न्यायाधीश नै सक्रिय भनेको आशंका गरिएको छ। पक्राउ पुर्जी विरुद्ध नेकपाले मङ्गलबारदेखि 3 दिने सङ्घर्षका कार्यक्रमहरू समेत घोषणा गरेको छ। राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेलले सामाजिक सञ्जाल मार्फत प्रलोभन देखाएर महिला हिंसा हुने क्रम बढेको बताउनु भएको छ। राष्ट्रिय महिला आयोगले इलाम सदरमुकामा मङ्गलबार आयोजना गरेको विद्यालय स्तरमा हुने महिला हिंसा निवारणको सम्बन्धी अभिमुखीकरण कार्यक्रममा आयोगकी सदस्य पौडेलले यस्तो बताउनु भएको छ। विद्यालय स्तरमा महिला तथा किशोर हिंसाको घटना बढेको भन्दै उहाँले त्यसतर्फ आएको ध्यानाकर्षण भएको समेत बताउनु भएको छ। हाम्रो दायित्व छ। बालबालिकाको बढ्दो उमेरसँगै शारीरिक, मानसिक तथा संवेदनात्मक परिवर्तन हुने भएको हुँदा मनोसामाजिक अन्योलता उत्पन्न हुने भएकोले मनोसामाजिक विमर्शका सम्बन्धमा चेतना अभिवृद्धि तथा जीवन उपयोगी सिप सम्बन्धी अभिमुखीकरण गर्न आवश्यक रहेको छ। कार्यक्रममा यौन दुर्व्यवहारका घटनामा 80% परिवारका सदस्य संलग्न रहेको जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख वासुदेव खतिवडाले बताउनु भएको छ। इलाममा महिला हिंसाका घटनाको 3 वर्ष तथ्याङ्क प्रस्तुत गर्दै खतिवडाले महिला तथा बालबालिकामाथि हुने हिंसा घट्दै गएको तथ्याङ्क भए पनि डर, त्रास तथा समाजमा अपमानित हुने भयले हिंसाका घटना सार्वजनिक हुन नसकेको उल्लेख गर्नुभयो। कार्यक्रममा सामाजिक हिंसा, आर्थिक हिंसा, सांस्कृतिक, धार्मिक र यौनजन्य हिंसाका बारेमा जानकारी सहितको कार्यपत्र समेत प्रस्तुत गरिएको थियो। महिला स्वास्थ्य स्वयंसेविकाहरूले सेवानिवृत्त हुन पाउने सुविधामा सरकारले शोषण गरेको आरोप लगाएका छन्। विश्व महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले सेवानिवृत्त हुन पाउने सुविधामा सरकारले शोषण गरेको आरोप लगाएका हुन्। कार्यक्रममा स्वयंसेविका सङ्घकी अध्यक्ष गीता थिङले आजसम्म पनि महिला स्वयंसेविकालाई 20 वर्ष अघिकै 20,000 रुपियाँ दिएर शोषण गरेको बताउनु भयो। अब विभागले जुन अहिले विधायकको कुराहरू पनि गर्नुभएको छ, विधायकको कुरामा 20,000 दिने, त्यो त आज 20 वर्ष भइसक्यो यो 20,000 दिएको कि 20 वर्ष अगाडिको 20 वर्ष अगाडि 20,000 दिएको भने अहिलेसम्म त्यही 20,000 त हामीले चाहिँ त्यसलाई त हामीले मान्यता मान्दैनौँ होइन।
मान्दैन भन्दा पनि बाध्यता पनि छ, नमान्दाखेरि पनि लिएर नलिँदै भनेर हामीलाई पठाइरहेको छ। यो अवस्थाबाट बुझ्दाखेरि स्वयंसेविकाहरूमा मनोबल गिर्न जान्छ। कार्यक्रममा स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव दिपेन्द्र रमण सिंहले महिला स्वयंसेविकाहरूको कामले सरकारलाई थप शक्ति मिल्ने गरेको भन्दै आवश्यक पर्ने काम गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। हामी थप अब इनर्जी र शक्ति दियोस् र हामीले गरिरहेको जुन स्वयंसेवी दिदीबहिनीहरू विशेष गरेर जुन बिना स्वार्थ तपाईँले गरिराख्नु भएको कुराहरू छ, जसको उज्यालो लिएर हामी जस्तो स्वास्थ्यमा काम गर्ने मान्छेहरूले पनि ल हाम्रो यस्तो उज्यालो छ भनेर देखाउन सकेका छौँ। यो मान्यो भने तपाईँलाई धन्यवादको पात्र हुनुहुन्छ भनेर बोलाइदिनु भयो र मैले चाहिँ यो दिवसलाई अरू दिवसभन्दा पनि विशेष दिवसको रूपमा लिने गरेको छु। किन भन्दाखेरि फेरि पनि हामीलाई रिइनर्गाइज गर्ने, फेरि शक्तिले पुञ्जित गर्ने कुराको रूपमा पनि यो दिवसलाई लिएको छु। त्यस्तै सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोदाले महिला स्वयंसेविकाहरूले उठाएको माग जायज रहेकाले सरकारले सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। आवाज बिल्कुलै सही हो र यसलाई चाहिँ राज्यले हामीले यसलाई चाहिँ हामीले व्यवस्थित गरिदिनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। डाक्टर वास्तवले दूरदराजमा महिला स्वयंसेविकाहरूको योगदान अतुलनीय रहेको बताउनुभयो। एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै नेकपा एमालेको विद्यार्थी संगठन अनिरा सुबेले विरोध प्रदर्शन गरेको छ। मङ्गलबार एनसेल कार्यालय अगाडि अनिरा सुबेले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एनसेलको आय व्यय सार्वजनिक गर, एनसेललाई राष्ट्रियकरण गर, विवादास्पद एनसेल सेयर छानबिनको बिक्रीको छानबिन गर, नो ट्याक्स नो सेम रेजेट एनसेल माफिया पोस्ने, गठबन्धन सरकार मुर्दाबाद ट्याक्स टिचिङ इज अ क्राइम लगायतको नारा लेखेका प्लेकार्ड बोकेर विरोध गरेका छन्। अनिरा सुबेका अध्यक्ष समीक बडालले आफ्ना मागहरू पूरा नभए एनसेलका गाडीहरू समेत चल्न नदिने चेतावनी दिनुभएको छ। एनसेलको 80% सेयर नेपाल बाहिर बिक्री भएपछि विभिन्न टिक्का टिप्पणी भइरहेको बेला अनिरा सुबेले विरोध प्रदर्शन गरेको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा, रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट, पछिल्लो समय सुनको मूल्य निरन्तर बढ्ने क्रममा छ। केही दिन यताको सुनको बजार भाव हेर्ने हो भने नेपालको इतिहासमै सर्वाधिक रह्यो। सोमबार सुनको मूल्यले प्रतितोला 121,100 रुपियाँको नयाँ रेकर्ड कायम गरेको थियो। तर मङ्गलबार तोलामा 2,400 रुपियाँ घटेको छ। तर सुनको मूल्य अझै बढ्ने व्यवसायहरू बताउँछन्। विश्वव्यापी अर्थतन्त्रमा मन्दी बढ्दै गइरहेको अवस्थामा सुनको मूल्यमा निरन्तर उतार चढाव छ। विश्वका लगानीकर्ताहरूले अन्य क्षेत्रभन्दा सुन सुरक्षित लगानीको रूपमा लिँदा विश्व बजारमा सुनको मूल्य वृद्धि भएको जानकारहरू बताउँछन्। नेपाल सुनसारी व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष मणिरत्न साक्यले अन्तर्राष्ट्रिय युद्ध, व्यापारमा मन्दी, मूल्य वृद्धि र उद्योग धन्दा समस्या परेको कारण लगानीकर्ताहरूको ध्यान सुनमा गएकाले मूल्य उच्च रूपमा वृद्धि भएको बताउनुभयो। उहाँले 2-3 हप्तादेखि उच्च रूपमा सुनको मूल्य वृद्धि हुनुमा रुस र युक्रेन युद्धको असर, अन्तर्राष्ट्रिय अर्थतन्त्रमा कायम रहनु, अमेरिका र चीन बीचको व्यापारिक युद्धको प्रभाव र प्यालेस्टाइन र इजरायलको युद्ध प्रमुख कारण देखिएको जिकिर गर्नुभयो। विश्वका ठूला लगानीकर्ताले विभिन्न क्षेत्रमा लगाएको लगानी डुब्ने चिन्ताले अन्य क्षेत्रमा लगाएको लगानी झिकेर सुरक्षित लगानीका रूपमा सुनतर्फ आकर्षित भएको उहाँको भनाइ छ। अनि त्यो लगानीकर्ताहरूले अब केमा लगानी गर्ने त अब चाहिँ पैसा छिर्दै भन्ने बेला सुनमा लगानी, सबैको चाहिँ नि सुरक्षित लगानी नै सुनमा लगानी हो भन्ने ठम्याइले गर्ने सुनमा लगानी गरे। सुन भनेको चिज त आवश्यक पर्यो भनेर दिनानुदिन कारखानाले उत्पादन गर्ने चिज त होइन,
त्यो सीमित मात्रामा चाहिँ नि देशको प्राकृतिक चाहिँ नि भित्र स्रोतबाट सीमित रूपमा मात्रामा मात्रै निक्लिन्छ तर संसारकै विश्वास त्यसमा केन्द्रित भएकोले सुन यति चढेको चाहिँ पाइयो। साकेले नेपाली बजारमा मक्सिर महिलाको विवाहको लगनको बेलामा विगतमा दैनिक 60 किलो खपत हुने गरेकोमा अन्तर्राष्ट्रिय बजार मूल्यको असरका कारण 20 किलोबाट अहिले दैनिक 10 केजी मात्रै खपत रहेको जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको बेलायतमा प्रधानमन्त्री ऋषि सुनकले देशमा बढ्दो अध्यागमनलाई रोक्न नयाँ कदमहरू चालिएको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री सुनकको ती नयाँ कदमहरूलाई अध्यागमन दर घटाउने सरकारको कट्टरपन्थी कार्यको रूपमा वर्णन गर्दै बेलायतलाई फाइदा पुर्याउने सुनिश्चित रहेको निष्कर्ष निकालेको छ। नयाँ उपायहरूको श्रृङ्खलाको रूपमा सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीहरूले जबसम्म स्नातकोत्तर अनुसन्धान पुरा गर्दैनन् तबसम्म उनीहरूको परिवारलाई बेलायतमा ल्याउनबाट रोक लगाइनेछ। साथै यो कदमबाट दक्ष विदेशी कामदारहरूले देशमा काम गर्न भिसा थप्न चाहे न्यूनतम पारिश्रमिक बढाउनु पर्ने बाध्यता सिर्जना हुनेछ। प्रधानमन्त्री सुनकले अध्यागमन धेरै उच्च भएकोले यसलाई खटाउन कट्टरपन्थी बनेर कारवाही गरिने र यी कदमहरूले बेलायतलाई फाइदा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। यस नयाँ प्रावधान अन्तर्गत स्नातकोत्तर अनुसन्धान डिग्रीमा नपुगेसम्म विदेशी विद्यार्थीहरूलाई आफ्नो परिवारलाई बेलायतमा ल्याउन प्रतिबन्ध लगाउनेछ। बेलायतमा कुल अध्यागमन गत वर्ष उच्च स्तरमा पुगेको आधिकारिक तथ्याङ्कले देखाएको छ। यसले बेलायत सरकारलाई दबाब थपेपछि यस मुद्दालाई राजनीतिक विषय बनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बेलायतमा सन् 2022 6,06,000 मानिसको बसाइ सराई भएको राष्ट्रिय तथ्याङ्कको कार्यालयले देखाएको छ। त्यसै गरी 12,00,000 मानिस बेलायत प्रवेश गरेका छन् भने झन्डै आधा संख्याले देश छोडेर गएका छन्। विदेश गरी ब्रेक्सिटको परिप्रेक्ष्यमा हेर्दा त्यसका समर्थकहरूले सीमानाहरू नियन्त्रण गर्न बेलायतलाई आवश्यक कदमहरूको रूपमा यो पछिल्लो कदमलाई लिएका छन्। गरी यु देशहरूबाट बेलायत बसाई सर्नेहरूमा कामको खोजी अध्ययन र मानवीय उद्देश्य प्रमुख रहेको अन्तर्राष्ट्रिय आप्रवासन केन्द्रले जनाएको छ। बेलायतको अध्यागमन तथ्याङ्कको अनुसार गत वर्ष सबैभन्दा धेरै भारतीयहरू अध्ययन कामको खोजी र पर्यटन भिसा बोकेर प्रवेश गरेका छन्। सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष तथा सुडानी सशस्त्र बल एसएएफका जनरल कमान्डर अब्दुल फताह र अल बुरहानले सुडानी जनताको चाहना पूरा गर्न नसकिने कुनै पनि शान्तिवार्ता स्वीकार्य नहुने बताउनु भएको छ। गेजिरा राज्यको राजधानी ओड मदानीमा सैनिक भेलालाई सम्बोधन गर्दै अल बुरहानले यस्तो बताउनु भएको हो। उहाँले सुडानी सेनाले अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफलाई हराउन युद्ध जारी राख्ने प्रतिबद्धता गर्नुभयो। अन्तर्राष्ट्रिय समुदायसँग सहयोग गर्ने सुडानको इच्छुकतामा जोड दिँदै सुडानका लागि संयुक्त राष्ट्रका महासचिवका नयाँ राजदूत राम ताने लामाको पनि आगमनलाई स्वागत गर्दै आफूहरू कुनै गुट वा समूहको पक्षमा हुने दूत नचाहने बुहानले चेतावनी दिनुभयो। मे 6 साउदी अरेबिया र अमेरिकाले साउदी अरेबियाको बन्दरगाह सहर जेदामा सुडानी युद्धरत पक्षबीच वार्तालाई प्रयोजन गर्दै आएका छन्। त्यस यता कै युद्ध विराम भएका छन् तर दुवै पक्षले एकअर्कालाई उल्लङ्घन गरेको आरोप लगाएका छन्। सुडानले 15 अप्रिलदेखि खार्तुम र अन्य क्षेत्रहरूमा एसएफ र आरएसएफ बीच घातक झडपहरू देखाउँदै आएको छ जसमा अक्टोबरसम्म 9,000 मानिसको मृत्यु भएको छ। द्वन्द्वका कारण 60,00,000 बढी व्यक्ति विस्थापित भएका छन्। अब पालो खेल समाचारको Under-19 एसिया कप क्रिकेट खेल्न जाने नेपाली क्रिकेट टोलीको मंगलबार विदाई गरिएको छ। नेपाली क्रिकेट संघले औपचारिक कार्यक्रमको आयोजना गरेर मंगलबार खेलाडीको विदाई गरेको हो। विदाई कार्यक्रममा युवा तथा खेलकुद मन्त्री टेकबहादुर लिम्बुले संसारलाई जित्ने क्षमता नेपाली क्रिकेट टोलीसँग रहेको भन्दै खेलाडीलाई प्रोत्साहित गर्दै राम्रो नतिजा ल्याउने आशा व्यक्त गर्नुभयो। उहाँले युवा टोलीले पाउनुपर्ने पुरस्कार पनि 2-3 दिनमा नै सबैको खातामा आउने आश्वासन दिनु भएको छ। त्यसलाई विशेष गरी उच्च मनोबलका साथ तपाईँले खेल्नुहोस्।
तपाईँहरूले संसारलाई जित्नुहुन्छ। मैले तपाईँ खेल मैले हेरेको छु मैले। अब तपाईँहरू बिस्तारै बिस्तारै अलिक अन्डर 19 खेलाडीहरू खेल्दै खेल्दै अब माथि आउनुहुन्छ। अब यसरी नै चरणबद्ध रूपमा चाहिँ तहगत रूपमा थुप्रै खेलाडीहरूको उत्पादन गरेर नेपालले चाहिँ जित्ने खालको परिस्थिति निर्माण गर्ने क्रममा चाहिँ सरकार प्रतिबद्ध छ, मन्त्रालय पनि प्रतिबद्ध छ र हिजोको झन्झटिलो प्रक्रियाबाट हामी पार पाइसकेका छौँ। त्यसको निराश हुनु पर्दैन। आउने शुक्रबारदेखि युएमा सुरु हुने एसएसए अन्डर 19 एसिया कपमा टेस्ट राष्ट्रलाई हराउँदै समूह चरण पार गर्ने नेपाली टोलीका लक्ष्य र विश्वास रहेको छ। गरिसकेको छ वर्ल्ड क्रिकेटमा। सो एज अ सिनियर टिम जसरी दायरले गर्नुभएको छ अन्डर 19 पनि त्यही एम छ होइन, सबैजना एक्साइटेड छ पाकिस्तान इन्डिया भन्दा बित्तिकै। अनि सो वान बाई वान जान्छौँ गेम्समा अनि ट्राई गर्छौँ कि होइन एउटा दुइटा सकेसम्म सेमी फाइनलमा पुग्ने होइन अनि टेस्ट प्लेइङ नेसन्स लगाउने। अनि एक्सपेक्ट मैले बेटर क्रिकेट खेल्ने हो, अब रिजल्ट वाइज जित्नको लागि जाने हो अफकोर्स होइन। मैले मेरो त एउटै ल्याङ्ग्वेज हो कि एउटा सिपाही जब वारमा जान्छ ऊ मार्नको लागि जान्छ, मर्नको लागि जान्छ। सो एउटा हामीले मार्न जाने हो, जित्न जाने हो। सो एउटा सबभन्दा ठुलो त्यही हो, प्रे गर्नुहोस् राम्रो क्रिकेट खेलेर आउँछु। एसिया कपमा नेपाल बलियो राष्ट्र भारत पाकिस्तान र अफगानिस्तान रहेको समय एमा छ। एउटा 19 विश्वकपको तयारीको रूपमा रहेको एसिया कपको समय बीमा बङ्गलादेश श्रीलङ्का जापान र युएई रहेका छन्। अन्डर 19 एसिया कपको 8 पटक विजेता भारत, 1 पटक विजेता पाकिस्तान एकै समूहमा रहेकाले नेपालको लागि चुनौतीपूर्ण रहनेछ। तर यो उमेर समूहमा भारतलाई हराएको इतिहासले पनि नेपाली टोलीले उच्च आत्मबलका साथ एसिया कपको यात्रा थाल्दैछन्। क्यानका सचिव पारस खन्डकारी सिनियर टोलीले पाएको सफलतालाई पछ्याउँदै युवा टोलीले पनि राम्रो नतिजा ल्याउनेमा आशावादी रहेको बताउनु भएको छ। कायम भएको छ र आशा गर्दछौँ कि फेरि पनि यहाँहरूले यस प्रतियोगिताबाट एक्सपिरियन्स गेन गरेर नेपाली क्रिकेटलाई फेरि पनि इन्टरनेसनल लेभलमा राम्रो नतिजा ल्याएर चिनाउन सक्नुहुनेछ। नेपालले शुक्रबार पाकिस्तानसँगको प्रतिस्पर्धाबाट एसिया कपको सुरुवात गर्नेछ। ललितपुर सिटीलाई बराबरीमा रोक्दै वीरगन्ज युनाइटेडले नेपाल सुपर लिगमा अङ्कको खाता खोलेको छ। मङ्गलबार भएको खेलमा वीरगन्जले ललितपुरलाई 2-2 गोलको बराबरीमा रोकेको हो। बराबरीसँगै वीरगन्जले 1 अङ्क जोडेको छ। ललितपुरले भने यो लगातार तेस्रो बराबरी हो र उसको 6 अङ्क भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा अग्रता वीरगन्जले नै लियो। 10 मिनटमा विलियम ओपोकुले गोल गरे तर त्यो अग्रता धेरै बेर टिकेन। 13 मिनटमा इमोन इकेजेले 1-1 बराबरी गोल गरे। 39 मिनटमा निक्कीले गोल गरेपछि पहिलो हाफमा ललितपुरले 2-1 अग्रता बनायो तर दोस्रो हाफको सुरुमै वीरगन्जका कृपाकान्त चौधरीले गोल गरे। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एनसेल खरिद बिक्री प्रकरणबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने। सबै प्रक्रिया शङ्कास्पद भएकोमा सत्ता गठबन्धनका शीर्ष नेताहरू एकमत। छातीमा असहज महसुस भएपछि उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित गङ्गालाल हृदय रोग केन्द्रमा भर्ना। एन्जियोप्लास्टीपछि स्वास्थ्य अवस्था स्थिर। नवराज विकट सहित 6 हत्या प्रकरणमा रुकु। पश्चिम जिल्ला अदालतबाट 23 जन्मकैदको सजाय। दरौटीमा छुटेका 8 भने पाए सफाई। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन 81 जेठमा मात्रै हुने। माघ 14 र 15 गते तय भएको महाधिवेशन 81 जेठ 3-7 गर्ने निर्णय। मध्यावधि निर्वाचनको चर्चा बेमौसमी बाजा भएको सत्ता पक्षका नेताहरूको टिप्पणी। सरकारप्रति जनतामा निराशा छाउँदा मध्यावधि स्वाभाविक भएको विपक्षीको तर्क। बेलायतमा बढ्दो अध्यागमन रोक्न प्रधानमन्त्री ऋषि सुनकबाट नयाँ कदमको घोषणा। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको परिवारलाई बेलायत प्रवेशमा सकस हुने। अन्डर 19 एसिया कप क्रिकेट खेल्न जाने नेपाली क्रिकेट टोलीको विधाई।
भारत पाकिस्तान र अफगानिस्तानको समूहमा रहे पनि समूह चरण पार गर्ने नेपालको लक्ष्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।